बाट एक महिना पहिले नै ज्येष्ठ शुक्ल एकादशी मा तुलसी दल राखेर आजको दिन तुलसी सार्ने, त्यस पछाडि तुलसी र शालिग्रामको नियमित पूजा गर्ने, साधना गर्ने, आराधना गर्ने र उहाँको जल ग्रहण गर्ने र चार महिनासम्म व्रत गर्ने र चातुर्मास आजबाट सुरु मानिन्छ। केहीले चाहिँ पर्सि गुरु पूर्णिमाबाट पनि मान्ने गर्दछन्, तर आजबाट नै चातुर्मासको प्रारम्भ भएको छ र चार महिनासम्म भगवान् तुलसीको र शालिग्रामको पूजा आराधना गरेर चार महिना बिताउने समय हो। भगवान्।